नमस्कार सम्पूर्णलाई स्वागत छ कार्यक्रम मेडलन अन्तर्गतको सिभिएस प्याथोलोजी अन्तर्गत टपिक भास्कुलाइटिसमा यसको नोट चाहिँ हजुरहरूले हाम्रो टेलिग्राम ग्रुपमा पाउनुहुनेछ जसको लिङ्क हाम्रो डिस्क्रिप्सन बक्समा दिएको छ सो यु क्यान चेक द्याट आउट टु सो लेट्स नट डिले आई एन्ड मुभ इन द टपिक भास्कुलाइटिस है so, सो भास्कुलाइटिस चाहिँ कतिपयको लागि आइड बी होइन त्यस्तो अलिक छोड्ने टपिक पनि हुन्छ कतिपयलाई कति गाह्रो पनि लाग्छ होइन सो so, भेरी इजी कुराहरू चाहिँ पढ्छौँ हामी धेरै गाह्रो चाहिँ गर्दैनौँ लाई सो वाट इज भास्कुलाइटिस होइन सो भास्कुलाइटिस भनेको हो कि भनेको चाहिँ आइटिस आइटिस भने चाहिँ हामीलाई के थाहा एउटा ट्रम भन्दाखेरि इन्फ्लामेसन है सो इट इज द इन्फ्लामेसन सो भास्कुलाइटिस भनेको इन्फ्लामेसन अफ भास्कुलर वान सो ब्लड भेसलको वालको इन्फ्लामेसलाई भास्कुलाइटिस भनिन्छ सो अस मोर देन ट्वेन्टी प्राइमरी फर्म्स अफ द भास्कुलाइटिसहरू चाहिँ प्रेजेन्ट छ बाइए छ अहिलेसम्म होइन आइडेन्टिफाइड होइन सो द हेभ टु बी क्लासिफिफाइड अन द सर्टन ग्रुप सो क्लासिफिकेसन गर्दाखेरि चाहिँ सो के भएको त भन्दाखेरि यिनीहरूलाई साइज अफ ब्लड प्रेसरको आधारमा क्लासिफिकेसन गरिएको छ कजेसको आधारमा क्लासिफिकेसन गरिएको छ माइक्रोस्कोप फिचर्सको आधारमा क्लासिफिकेसन गरेको छ होइन सो देयर आर सेभरल वेज अफ क्लासिफिके क्लासिफिकेसन त्यो मध्ये अब हामी मोस्ट कमन क्लासिफिकेसनहरू चाहिँ पढ्छौँ जसमा चाहिँ लाइक हामीलाई चाहिँ के हुन्छ फिचरहरू चाहिँ बुझ्न सजिलो हुन्छ होइन त्यस्तो क्लासिफिकेसनहरू हामी पढ्छौँ सुरुमा छ हाम्रो के च्यापल हिल क्लासिफिकेसन होइन सो च्याप्पल हिल क्लासिफिकेसन भनेको चाहिँ के हो त भन्दाखेरि बेस्ट अन डायोमिटर एन्ड माइक्रोस्कोपिक फिचर्स होइन सो यो चाहिँ भन्दा ठाउँ अनुसार हो युएसको एउटा ठाउँ आई प्रब्लिली युएसको नै होला सो ठाउँ अनुसार जानेरि यो चाहिँ पत्ता लागेको थियो त्यसको अनुसार चाहिँ यो च्याप्पल नाम राम्रो रहन ना गएको हो होइन सो so, यो भनेको चाहिँ साइज अफ द ब्लड भिसल अथवा डायमिटर भनौँ होइन र अर्को भनेको माइक्रोस्कोपिक फिचरको आधारमा क्लासिफाई गरिएको हो बास्कोलाटिसलाई एकदम सजिलै बुझ्नुपर्दाखेरि लास लार्ज ब्लड ब्लड भेसललाई एफेक्ट गर्छ एउटा ग्रुप अफ भास्कोलाइटिसले लार्ज uh, ब्लड भेसेल भनेको एवटा अथवा यसको मेजर ब्रान्चेसहरू होइन त्यस्तै अर्को भनेको मिडियम साइज ब्लड भेसललाई एफेक्ट गर्छ एउटा टाइप अ हास्कोलाइटिस जसलाई चाहिँ अब मेन भनेको डिप भिसेरल एट्रिजहरू त्यस्तै एक्सट्रिमिटिजम भएको आर्ट्रिज जस्तो हाम्रो रेडियल अलनर आट्रीहरू हो तो नि तल भएको हाम्रो चाहिँ फेमोरलतिरको एट्रिजहरू होइन सो यिनीहरूलाई एफेक्ट गर्ने भयो भने अर्को एकदम स्मल साइजलाई एफेक्ट गर्ने हुन्छ एउटा ग्रुप अफ हास्कोलाइटिस जुन भनेको स्मल साइज भनेको एकदमै सानो क्या आर्टेरियोल्स भेन्युल्स होइन क्यापिलरिज होइन यिनीहरूलाई चाहिँ एफेक्ट गरिने हुन्छ सो यिनीहरूलाई चाहिँ हाम्रो केन्द्र अन द बेसिस अफ क्लासिफिकेसन चाहिँ यिनीहरूको आधारमा गरेको छैन सो लार्ज साइज मिडियम साइज र स्मल साइज ब्लड प्रेसरलाई इफेक्ट गर्ने आधारमा सो लार्ज साइजलाई इफेक्ट गर्नेको एक्जाम्पल के के छ बास्कुलाइटिसको भन्दाखेरि जाइन्ट सेल आर्टेराइटिस अनि टाकायुस्यु आटा आर्टेराइटिस भन्ने छ होइन सो दिस आर्टेराइटिस आर्टेराइटिस भनेपछि चाहिँ यिनीहरूलाई चाहिँ मलाई आर्टेरी भन्छ एकदम ठुल्ठुलो छ भन्ने बुझिन्छ होइन सो जाइन् सेल पनि भयो यसमा सो जाइन्ट सेल आर्टेराइस युसी आर्टराइस यो दुइटा चाहिँ हाम्रो लार्ज साइज आर्ट्रिजहरूमा पर्छ सो मिडियम साइज आर्टरिसको कुरा गर्न गर्दाखेरि चाहिँ बडी इम्पोर्टेन्ट छैन अरू चाहिँ सो लाइक डिजिज लाइक पोलियो आटेराइटिस नोडोसा कावासाकी डिजिज थ्रम्बो एन्जाइटिस अब्लिटेरिएन्स पनि भन्छ यसलाई होइन सो थ्रोमो एन्जाइटिस अब्बलिटेरिन्स जसलाई चाहिँ आजकल ब अर्को नेम भनेको बर्गर डिजिज अथवा बर्जर डिजिज भन्छ होइन सो विच इज डिफ्रेन्ट फ्रम बिइआरजिआर बर्ग बर्जर डिजिज भन्दा चाहिँ फरक छ है यो बियुइआरिआर चाहिँ किन त्यो भनेको चाहिँ हाम्रो आइजे नेफ्रोप्याथी भन्छ अर्को बिइआरजिआर भनेको चाहिँ अर्को बर्ग डिजिज त्यो चाहिँ हामीले रेन सिस्टममा पढ्छौँ सो वी डोन्ट ह्याभ टु वी विन्ट गेट कन्फ्युज होइन सो कन्फ्युज हुनु हुँदैन यो दुईवटा कुरामा चाहिँ हामी त्यो भयो त्यस्तै अर्को स्मल साइज ब्लड भेसरको कुरा गर्न गर्दाखेरि चाहिँ सो माइक्रोस्कोपिक पोलिएन्जाइटिस र वेग्नर ग्रान्लोमाटोसिस भन्ने चाहिँ दुईवटा स्मल साइजलाई एफेक्ट गर्ने खाले भास्को राइटिस हुन्छ र वेग्नर ग्रानुलोमाटिसिसको नाम भन्यो भने आजकल चाहिँ यसलाई ग्रानुलोमाटोसिस विथ पोलिएन्जाइटिस सो यो दुइटै प्रेजेन्ट भएको चाहिँ भनेर चाहिँ चिनिन्छ होइन जेनरली त्यही भएर चाहिँ जनरली आर्टिरियो जति स्मल साइज भयो त्यति चाहिँ बडीले भेसललाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ मल्टिपल भेसललाई त्यही भएर पोलिएन्जाइटिस चाहिँ बडी प्रेजेन्ट हुन्छ इन स्मल साइज होइन सो यहाँनिर पोलिएनजाइटिस यहाँनिर ग्रान्लोमेटोसिस विथ पोलिएन्जाइटिस भन्ने चाहिँ होइन यो भयो अब हामी चाहिँ अर्को बेसिस अफ क्लासिकेसन छ जसलाई भन्छौँ क्लासिफाई गर्दा बेसिस अफ कज होइन सो कजको बेसिसमा क्लासिफाई गर्न पर्दाखेरि एउटा हुन्छ इन्फेक्सियस भास्कोलाइटिस अर्को हुन्छ नन इन्फेक्सियस सो इन्फेक्सियस भनेको त अब हामी त्यस्तो धेरै डिटेलमा जानुपर्ने कुरा भएन हमें कि ताकि जनरली जैसे हम शरीर में कहीं इन्फेक्शन भो हम बडी को प्राइमरी रेस्पोन्स मेकानजम तो के हो तो इन्फ्लामेसन होना तो कारण इन्फेक्शन भारत ब्लड वेसल कोई केिडोमोनो जो अर्गानिजमेंगे इन्फेक्शन भोले होनी भास्कुलाइटिस इन्फेक्सिस्कुलालाइटिस्टर भो आ यो भयो भने अर्को हुन्छ नन इन्फेक्सियस भास्कोलाइटिस जुन चाहिँ मस्टली इम्यु मेकानिजमले गर्दाखेरि चाहिँ देखिरहेको हुन्छ भने अरू पनि कजेस हुन्छ लाइक हाम्रो चाहिँ अब यदि टक्सिसिटीहरूले टक्सिकको सब्सटेसहरूले गर्दाखेरि चाहिँ ड्यामेज भएर हुन्छ होइन अथवा चाहिँ इन्फेक्सियसले पनि चाहिँ हाम्रो इम्युन रिलेटेडेडेड भास्कोलाइटिस चाहिँ कज गर्न गराउनसक्छ इन्डाइरेक्टली गएर होइन इन्डाइरेक्टली इन्फेक्सनले गएर पनि त्यो कुरा हामी प्याथोजेनेसिसमा कुरा गर्छौँ सो अहिलेसम्म यत्रो टाइपहरूको कुरा गर्यो होइन क्लासिफिकेसन गऱ्यो खासै केही पनि मेसै पाइएन घुक्ने कुरा नै रहेछ क्या हो भने जस्तो लाग्यो होला अब प्याथोजेनेसिस जब बुझ्दै गइन्छ तब अलिकति बडी कुराहरू चाहिँ क्लियर हुँदै जान्छ होइन हामीलाई so, सो प्याथोजेनेसिस बडी इम्पोर्टेन्ट छ सो प्याथोजेनिसको कुरा गर्नुपर्दाखेरि अब यो कजिटिभ क्लासिफिकेसनबाटै अलिअलि थाहा भइहाल्यो होइन एउटा इन्फेक्सियस छ एउटा नन इन्फेक्सियस छ इन्फेक्सियसमा इन्फेक्सनले गर्दा हुने भयो लाइक स्युडोमोनासको बुझिहाल्यो यही भयो प्याथोजेनिसिस चाहिँ यसको भने नन यसको पेथोजेनिसको कुरा गर्नुपर्दाखेरि मोस्टली इम्युन मेकानिजम हुन्छ भने अर्को भनेको टक्सिसिटीले गर्दा पनि हुन्छ सो के के हो त मोस्टली इम्युन मेकानिजम पेथोजेनिसिस के के होला त भन्दाखेरि हाइपर सेन्सिटिभिटीहरू लाइक इम्युन मेकानिजममा टाइप टु हाइपर सेन्सिटिभिटी पनि देखिन्छ सर्टेन टाइप अफ भास्कोलाइटिसमा कुनै uh, कुनै टाइपमा भाको टाइप थ्री देखिन्छ कुनै कुनै टाइपमा टाइप फोर हाइपर सेन्सटिभिटी देखिन्छ भने कति टक्सिसिटीले गर्दा हुने टाइप अफ भनेको डिरेक्ट इन्डोथेलियल टक्सिसिटी भन्छ लाइक टोब्याकोहरू जस्तो सब्सटेन्सको कन्ज्युम गर्दाखेरि चाहिँ डिरेक्टली गएर ब्लड भेसको इन्डोथेलियमलाई गएर टक्सिसिटी चाहिँ देखाउने काम गर्छ त्यसरी गर्दा हुने भास्कोलाइटिस पनि प्रेजेन्ट हुन्छ यो चाहिँ हाम्रो नन इन्फेक्सन भास्कोलाइटिसको एउटा प्याथोजेनेसिस भयो अब टाइप टू हाइपर सेन्सिटिभिटीको कुरा गरौँ So type 2 so टाइप टाइप, आएप, सो टाइप टु हाइपर सेन्सिटिभिटी भनेको अटो इम्युनिटी हो सिम्पली सो कस्तो टाइपले टाइप हाप टाइप टु हाइपर सेन्सिटी भने चाहिँ हामीलाई थाहा नि जब चाहिँ एन्टिजेन फिक्स हुन्छ हैन हाम्रो बडीमा एन्टिजेन फिक्स्ड हुन्छ त्यसमा आएर एन्टिबॉडी पनि आएर बाइन भएर भन्छ सो फिक्स्ड एन्टिजेन एन्टिबॉडी कम्प्लेक्स बन्यो भने त्यस्तो बेलामा हाम्रो जनरली के हुन्छ अटो इम्युनिटी प्रेजेन्ट भएको बेलामा चाहिँ हामीले त्यसलाई टाइप टु हाइर सेन्सिटिभिटी भन्छौँ सो योभित्र पनि दुईवटा मेकानिजमले हुन्छ एउटा भनेको एन्टिन्युट्रोफिलिक्स साइटोप्लाज्मिक एन्टिबडी एन्का भन्छ एकदम इम्पोर्टेन्ट छ अर्को एउटा होइन अर्को भनेको एन्टि इन्डोथियसियल एन्टिबडी भनेको दुईवटाको अगेन्स्टमा एन्टिबडी भन्न सक्छ यो मध्ये लाइक अब वेग्नर गेनोनोमाटोसिस माइक्रोसोबिक पोलिएन्जाइटिस होइन यो स्मल ब्लड भेसललाई एफेक्ट गर्ने छ नि यो यस्तोमा रहेछ भने चाहिँ बडी चाहिँ एन्कालाई चाहिँ भन्ने एन्टिबडी बनिरहेको हुन्छ होइन एन्टिन्युट्रोफिक साइटोलोजिक एन्टिबडी भने यदि कावासाकी डिजिज भन्ने रहेछ भने यस्तो बेलामा चाहिँ एन्टी इन्डोफिलिएसियल एन्टिबडी भन्ने रहेछ होइन सो के रहेछ यो भनेको अब हामी डिटेलमा कुरा गरौँ एन्कामा जाउँ सो जनरली के हुन्छ हाम्रो भन्दाखेरि जुन छ न्युट्रोफिल् एन्डको एन्टिन्युट्रोफिक्िक भने सो न्युट्रोफि हुन्छ होइन हाम्रो जुन स्मल ब्लड भेसलहरूमा जनरली क्यापिलरीमा हो नि त इन्फ्लामेसन देखिने होइन सो न्युट्रोफिलहरू चाहिँ बडी इन् यहाँबाट चाहिँ केमोटासिस हुन्छ बडी क्यापिलरीहरूबाट मान्छे आर्टेरियोस भेन्युल्स क्यापिलरिजहरूतिर बडी एफेक्ट देखिने भयो so न्युट्रोफिल्सहरू होइन हामीले बडी देखिँदाखेरि सो जब न्युट्रोफिसमा के हुन्छ भन्दाखेरि भित्र चाहिँ साइटोप्लाजम यसको एन्टिजिनहरू बसेको हुन्छ होइन सर्टेन टाइप अफ एन्टिजेनहरू प्रेजेन्ट हुन्छ न्युट्रोफिलको भित्र अब यो भित्र छ त के हो हाम्रो बडीको इम्युन मेकानिजमबाट यो हिडन भएर बसेको छ किनभने हाम्रो बडीको इम्युन सिस्टमले त सर्फेसमा भएको एन्टिजिनलाई मात्रै चिन्छ हो भन्छ यो हिडन एन्टिजिन छैन सो हिडन एन्टिजिन भएर बसिरहेको छ अब हामीलाई चाहिँ मानव कोही पेसेन्टहरू छ जसले चाहिँ ड्रग्स लाइक प्रोपाइल थायुरियासिलहरू लिएको छ चा, अथवा चाहिँ उसलाई चाहिँ केही सडन इन्फेक्सन भइरहेको छ भने त्यस्तो पेसेन्टहरूमा के हुन्छ भन्दाखेरि यो प्रोपाइल थायरियासिल जस्ता ड्रग्स अथवा इन्फेक्सन जस्तो कजेसहरूले चाहिँ ट्रान्सलोकेसन गराइन्छ क्या न्युट्रोफिलको जुन एन्टिजिन छ यसलाई चाहिँ भित्र साइटोप्लाजमबाट चाहिँ कहाँ ट्रान्सलोकेसन गरिन्छ सर्फेस अफ द न्युट्रोफिडमा ट्रान्सलोकेसन गराइन्छ ड्रग्स लाइक प्रोपाइल थायो थायरियासल अर इन्फेक्सन जसले के गर्छ ट्रान्सलोकेसन अफ साइटोप्लाजमिक एन्टिजिन्स अफ न्युट्रोफिल टु द सेल सर्फेस साइटोप्लाजमको एन्टिजिनलाई सेल सर्फेसमा एक्सपोज गरिदियो बाहिर एक्सपोज हुने बित्तिकै के भयो एन्टिजिन त हाम्रो बडीको इम्युन सिस्टमबाट हिडन थियो अघिसम्म अब हिडन हुने भएन भनेको मतलब हाम्रो बडीले अब यसलाई यसको अगेन्स्टमा एन्टिबडी बनाउनु थाल्यो सो नाउ द एन्टिजिन गेट्स एक्सपोज टु द इम्युन सिस्टम एन्टिजिन के भयो एक्सपोज भयो इम्युन सिस्टमसँग र अटो एन्टिबडिजिज फर्म हाम्रो बडीले अब के गर्यो एन्टिबडी फर्म गर्न थाल्यो यसको अगेन्स्टमा अटो एन्टिबडी किन हिडन थियो अघिसम्म अब बाहिर त्यो के अरे ड्रग्स अथवा चाहिँ इन्फेक्सनहरूले गर्दाखेरि बाहिर सर्फेसमा आइदियो सर्फेसमा आउने बित्तिकै बडीले एन्टिबडी बनाउनु थाल्यो त्यही भएर अटो एन्टिबडी फर्म भयो त्यही भएर चाहिँ यो के भयो त भन्दाखेरि यसलाई चाहिँ के भने यो एन्टिबडीलाई चाहिँ एन्टी न्युट्रोफि साइटोप्लाजमिक एन्टिबडी के रहेछ किन न्युट्रोफिलको साइटोप्लाजममा भएको एन्टिजिनको अगेस्टमा बनेको एन्टिबडी भएको भएर यसलाई एन्टी न्युट्रोफिलिक साइटोप्लाजमिक एन्टिबडी भनेर चाहिँ नाम दिएको एन्का होइन यसको चाहिँ सर्ट फर्ममा एन्का भनेर हामीले भनिन्छ सो का जिसको डायग्नोस्टिक भल्यू भी होने हमें सर्टन क्या करो वैंने एन का दुईटा टाइप होगा साइटोप्लाजमिक एनका एन का सीएनका एंड एन का भाषा होने वो एंटीजिन को टाइप में है सो सो हमें साइोटप्लाजम भेज एंटीजी तो बन कु कौन टाइप अफ एंटीजिन सी एन का भाई कौन टाइप अंटीजिन को पीएनका भाई भाई क्या सर्टेन टाइप एंटीजिन फरक फरक एंटीजी होता है न्यूट्रोफिल अब के होता है यदि प्रोटिनेस थी भैं एंटीजी रही है साइटप्लाजमोप्लाजम में चेटिनेस थी भाई एंटीजी हो्यूट्रोफिल को सो यदि चाहिँ यो प्रोटिनेस थ्री भन्ने एन्टिजिन चाहिँ बाहिर सर्फेसमा ट्रान्सलोकेट भएर आएको र यसको अगेन्स्टमा एन्टिबडी बनेको भए त्यसलाई साइट्रोप्लाजिमको एन्का भनिन्छ होइन सी भनिन्छ अथवा चाहिँ प्रोटिनेज थ्री एन्टिबडी पनि भन्छ होइन प्रोटिनेज थ्रीको एन्टिबडी पनि भनिन्छ यो कोसमा देखिन्छ जनरली भन्दाखेरि वेग्नर ग्रेनलोमाटोसिसिसमा चाहिँ हाम्रो चाहिँ तपाईँको के देखिन्छ प्रोटिनेज थ्रीको अगेन्स्टमा देखिरहेको हुन्छ होइन सोभि ग्रोनोलोमेटिसलाई ग्रानोलोमाटासिस विथ पोलिएन्जाइटिस पनि भनिन्छ त्यस्तै पेरिन्युक्लियर एन्का पिएनका भन्छ होइन सो साइटोप्लाजम पुरै भयो होइन कि सो न्युक्लियसको वरिपरि मात्रै भनेर पेरिन्युक्लियर एन्का सो न्युक्लियसको वरिपरि एउटा चाहिँ एन्टिजेन प्रेजेन्ट हुन्छ नोन एज माइलो परक्सिडेज एन्टिजेन यदि यसको अगेन्स्टमा एन्टिबडी बन्यो भने चाहिँ यसलाई हामीले पेरिन्युक्लियर एन्का भन्छौँ अथवा चाहिँ एन्टीबडी टु माइलो परक्सिडेस पनि भन्छौँ सो यो चाहिँ माइक्रोस्कोपिक पोलिएन्जाइटिसमा बढी देखिरहेको हुन्छ सो डायग्नोस्टिक भ्याल्यु जुन मैले भन्थेँ यो त्यही भयो यदि सिएनकाको भ्यालु हामीले टेस्ट गर्दाखेरि सिएनकाको भेल्यु देखियो बढी देखियो भने त्यति बेला वे हामी वेग्नेरमाइटिसिसलाई सस्पेक्ट गर्छौँ भने यदि पिएनगाको भेल्यु देखियो भने बढी हामी माइक्रोस्कोपिक पोलिएन्जाइटिस भनेर चाहिँ यसलाई सस्पेक्ट गर्छौँ सो यसको so, सम्झिने तरिका के थियो मैले सम्झेको तरिका भन्दाखेरि चाहिँ हजुरको जुन था। so, माइक्रोस्कोपिक पोलि पोलिएन्जाइटिस छ यसमा यामबाट सुरु हुन्छ भने चाहिँ माइलोपरअक्सिडेजकै एन्टिबडी हुने भयो सो होइन एम एन्टिबडिज टु माइलो माइलोपरडिज माइक्रो एमएम भनेर चाहिँ माइलो माइलोपोरोक्सिडमा माइक्रोस्कोपिक थियो भने अर्को भनेको प्रोटिन एज थ्री र वेग्नो ग्रेनोमाइटोसिस भन्ने चाहिँ मैले सम्झिन्थेँ होइन यसरी चाहिँ सम्झिने तरिका मेरो चाहिँ सो इट माइट बी हेल्पफुल फर यु टु होइन सो अब के भयो बाहिर एन्टिन्युट्रोफिलिक साइडमा एन्टिबडी भन्यो अब एन्टिबडी आएर के गर्छ जुन सर्फेसमा भएको एन्टिजिन छ न्युट्रोफिलको सर्फेसमा भएको एन्टिजिन त्यो एन्टिजिनमा आएर बाइन गरिदिन्छ है सो एन्टिजिनमा आएर बाइन गरिदिने भयो एन्टिबडी चाहिँ सो के भयो फिक्स्ड इम्युन कम्प्लेक्स फर्म भयो सो के को इम्यु कम्प्लेक्स एन्का र जुन न्युट्रोफिक्क एन्टिजिन थियो यो दुईटाको बिचको एउटा फिक्स्ड इम्युन कम्प्लेक्स फर्म भयो र हामीलाई के थाहा फिक्स्ड इम्युन कम्प्लेक्स फर्म हुनु भनेको यो टाइप टु हाइपर सेन्सिटिभिटी रियाक्सन हो so, अब सो अब त्यो दिस एन्का एक्टिभेसन छ न्युट्रोफिल्स होइन सो एन्काले के गर्छ एनका गएर एन्टिभिजन एन्टिबडी कम्प्लेक्स बन्यो होइन यसको काम चाहिँ के हो त भन्दाखेरि यसले गएर चाहिँ अब के भन्छ न्युट्रोफिल्डलाई एक्टिभेट गरिदिने काम गर्छ होइन बिना काममा एक्टिभेट हुन्छ न्युट्रोफिड र न्युट्रोफिल एक्टिभेट हुनु भनेको रिएक्टिभ अक्सिजन स्पिसिस रिलिज गर्ने त्यस्तै अर्को भनेको प्रोटिलोलाइटिक इन्जाइम रिलिज गर्ने र भास्कुलर इन्डोथेलियमलाई चाहिँ ड्यामेज गर्ने अथवा इन्जियो गर्ने काम गर्छ होइन त्यसरी चाहिँ हाम्रो चाहिँ बास्कुलाइटिस देखिरहेको हुन्छ भास्कुलर इन्डोथेलियमलाई ड्यामेज गरेर अथवा इन्फ्लामेसन देखाएर त्यस्तै अर्को टाइप छ एन्टि इन्डोथेलियल सेल एन्टिबडी अघि न्युट्रोफिलको एन्टिजेनको अगेन्स्टमा थियो भने अब यो चाहिँ डाइरेक्टली हजुरको जुन के अरे इन्डोथिलियम छ सा, साइट के अरे जुन भास्कुलर इन्डोथिलियम त्यसको एन्टिजेनको अगेन्स्टमा चाहिँ एन्टिबडी डिरेक्टली बनिरहेको हुन्छ सो मेनली इन कोरोनरी आट्रिजमा भएको एन्टिजेनहरूको इन्डोथिलियमको अगेन्स्टमा चाहिँ बनिरहेको हुन्छ होइन अल्टर्ड अल्टर सेलको सेलकोगेजमा यो चाहिँ जनरली कावासाकी डिजिजमा देखिरहेको हुन्छ अब टाइप थ्री भाइबर सेन्सिटिभिटीको कुरा गरौँ टाइप थ्री भनेको के हो त इम्युन कम्प्लेक्स मेडिएटेड हुन्छ मोस्टली भनेको कस्तो फ्री सर्कुलेटिङ इम्युन कम्प्लेक्स हुन्छ यसमा चाहिँ टाइप टूमा फिक्स्ड इम्युन कम्प्लेक्स हुन्छ भने टाइप थ्रीमा सर्कुलेटिङ इम्युन कम्प्लेक्स हुन्छ भनेपछि यति बेला एन्टिजेन भनेको शरीरको फिक्स हुँदैन कि एक्सनल एन्टिजेन प्रेजेन्ट हुन्छ भन्ने बुझ्यो सो यदि इन्भाइरोमेन्टल एन्टिजेन भयो हाम्रो बडीमा एक्जाम्पल अब भाइरल इन्फेक्सन जस्तो होइन सो भाइरल इन्फेक्सन जस्तो चाहिँ इन्भाइरोमेन्टल एन्टिजेनहरू प्रेजेन्ट भयो भने चाहिँ हाम्रो शरीरमा चाहिँ इन्फेक्सन भयो भने चाहिँ त्यसलाई के हुन्छ एन्टिबडी चाहिँ फर्म हुन्छ त्यसको अगेन्स्टमा एन्टिबडी फर्म भयो भने चाहिँ के हुने भयो सर्कुलेटिङ एन्टिबडी एन्टिजेन कम्प्लेक्स बनाउने भयो अब यो एन्टिजेन एन्टिबडी कम्प्लेक्स त फ्री अथवा सर्कुलेटिङ फर्ममा हुन्छ किन भन्दाखेरि एन्टिजेन फ्री छ एन्टिबडी पनि फ्री नै हुने भयो त्यही कारणले गर्दा सो अब यो फ्रीलाई चाहिँ सर्कुलेसन जता लिएर जान सक्छ बडीको भनेपछि गएर चाहिँ के हुन्छ यिनीहरू ब्लड भेसलको इन्डोथियममा गएर डिपोजिट भएर बस्छ र भास्कल एन्डोथियममा डिपोजिट भएर एन्टिजेन एन्टिबडी कम्प्लेक्सले चाहिँ क्लासिकल पाथवे अफ कम्प्लिमेन्ट सिस्टम एक्टिभेट गरेर लाइक सिम सिमिलर टु टाइप थ्री हाइपर सेन्सिटिभिटी होइन तपाईँको इन्फ्लामेसनहरू चाहिँ कज गर्छ त्यसलाई हामी भास्कोलाइटिस भनेर चाहिँ भन्छौँ यो जनरली कस्तो टाइप अफ भास्कोलाइटिसमा देखिन्छ टाइप थ्री हाइपर सेन्सिटिभिटी भन्दाखेरि चाहिँ पोलियो नोडोसा नोडु पिएन जुन एकदम इम्पोर्टेन्ट छ होइन हामी फेरि छुट्टै पनि बढ्छौँ यसलाई अर्को भनेको ड्रग हाइपर सेन्सिटिभिटी लाइक पिनिसिलिनको हाइपर सेन्सिटिभिटीमा चाहिँ देखिरहेको हुन्छ त्यो अब टाइप फो हाइपर सेन्सिटिभिटीको कुरा गर्नुपर्दा यो मोर लाइक ग्रेनिलोमाइटोसिसिसिसिसिस भएको रियाक्सनहरू देखिन्छ होइन सो ग्रे यो चाहिँ अल जनरली लार्जर टाइप अफ उसमा चाहिँ देखिरहेको हुन्छ जाइन्सेल टाइसिया डिजिज अथवा टाइका युसिया एटेराइटिसहरूमा चाहिँ देखिरहेको हुन्छ होइन कि यो यसमा पनि हुने टाइप फो हाइभर सेन्सिटिभिटी भनेपछि अन्न एन्ड डिजिनहरूसँग एक्सपोजर हुन्छ जसले गर्दा के हुन्छ हजुरको सिडी फोर प्लस टी लिम्फोसाइट होइन हाम्रो त के हो टाइप फो भनेको डिडेड हो भनेपछि सिडी फोर प्लस टी लिम्फोसाइट चाहिँ एक्टिभेट गर्ने भयो होइन जसले चाहिँ टिएच वान हेल्पर सेलमा एक्टिभेट गरेर टिएच वानले चाहिँ गामा इन्टरफेयर रिलिज गर्छ र यसबाट चाहिँ माइक्रोफेजेसहरू चाहिँ स्टिमुलेट हुने भयो सिमिलर टु टाइप हाइपर सेन्सिटिभिटी होइन यदि जसलाई टाइप हाइ टाइप फोर हाइपर सेन्सिटिभिटीको नलेज छ भने अलमोस्ट सेम टु सेमै छ यसको प्याथोजेनेसिस सो इन्टरफिरियन काममाले चाहिँ माइक्रो माइक्रोमाइक्रोफेजलाई स्टिमुलेट गर्ने भयो र यो माइक्रोफेजले चाहिँ एग्रिगेट फर्ममा गएर चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि प्लाज्मा सेलहरू होइन जाइन्ट सेलहरू ल्याङ्गन सेलहरू बनाएर चाहिँ यसलाई चाहिँ ग्रानुलोमा चाहिँ फर्मेसन गर्ने काम गर्छ जसलाई हामी ग्रान्लोमाटेस इन्फ्लामेसन पनि भन्छौँ होइन र यसको काम भनेको एन्टिजिनलाई लोकलाइज गर्ने प्लस इन्फ्लामेसनहरू गरेर बास्कोलेटिस गराउने काम गर्छ मैले जाइन सेल जाइनसेलाटाइटिस टाकाइस डिजिजहरूमा चाहिँ यो गज गर्ने काम गर्छ त्यस्तै फोर टाइप चाहिँ अब हाइपर सेन्सिसिभिटी इम्युनमेडिएटेड भइहाल्यो भने अर्को थियो टक्सिसिटीले गर्दा फेरि टक्सिसिटीले गर्दा फेरि हुने भनेको डिरेक्ट इन्जुरी टु द इन्डोथेलिय बाई टोब्याको मोलिक्युल होइन सो भनेको चाहिँ टोब्याको मोलिक्युलले गर्दा चाहिँ इन्डोथेलियममा चाहिँ डिरेक्टली इन्जुरी भयो भने त्यस्तो ग्रासमा चाहिँ डिरेक्ट इन्डोथेलियल टक्सिसिटी देखिने भयो होइन लाइक यो भनेको कुनमा देखिन्छ भन्दा थर्मो एन्जाइटिस अब्लेटेरेन्स भन्ने एउटा चाहिँ भास्कलाइटिस हुन्छ त्यसमा चाहिँ यो डिरेक्ट इन्डोथेलियल टक्सिसिटी चाहिँ देखिरहेको हुन्छ भने सर्ट थर्मो एन्जाइटिस अब्बुलेटेरिन्समा डिरेक्ट इन्डोथिलेट टक्सिसिटी सँगसँगै डिलेड हाइपरसिटी अथवा टाइप फो हाइपरसेन्सिटिभिटी पनि देखिरहेको हुन्छ जसको कज भनेको चाहिँ अन्न नै छ होइन इडियोप्याथिकै छ सो टाइप फो हाइपरसेन्सिटिभिटी पनि देखिरहेको हुन्छ थ्रमजेट अब्लिटरे सो अब हामीले पेथोजेनेस पढिसक्यौँ होइन सो टाइप टू टाइप थ्री टाइप फो हाइपर सेन्सिटिभिटीहरू अब हामीलाई माइक्रोस्कोपिक फिचर लेख्न चाहिँ एकदम सजिलो हुन्छ क्या किन भन्दाखेरि हामीलाई पेथोजेनेसिस थाहा यदि टाइप टु हाइपर सेन्सिटिभिटीले गर्दा भएको रहेछ भने हाम्रो माइक्रोस्कोपिक फिचर पनि अलमस्ट सिमिलाडु त्यो नै हुन्छ भने टाइप थ्री रहेछ भने टाइप थ्री के अनुसारको माइक्रोस्कोपिक फिचर हुन्छ टाइप फोर रहेछ भने टाइप फो अनुसारकै माइक्रोस्कोपिक फिचर हुन्छ सो त्यसैलाई नै मैले समराइज गरेर चाहिँ छोटोमा लेखिदिएको छु होइन सो यो लार्ज ब्लड भेसलमा हाम्रो के हुन्छ जाइनसेल अनि टाका युसु एडराइटिस होइन यो दुईटाको मेकनिजम के थियो हामीले पढे अनुसार प्याथोजेनेसिस टाइप फो हाइपर सेन्सिटिभिटी थियो ड्यू ट अनो एन्टिजिभ टाइप फो हाइपर सेन्सिटिभिटी भनेपछि हामी के लेख्छौँ त माइक्रोस्कोपिक फिचमा क्यानोमेटिस इन्फ्लामेसनहरू केजिएस नेक्रोसिसहरू होइन जे जे फिचर टाइप फो हाइपर सेन्सिभिटी छ अलमोस्ट सिमिलर त्यही त्यही नै लेख्छौँ हामीले त्यस मिडियममा पोलियाटेटिस नोर्सा थ्रोमेन्जाटिजिस अब कावासाकी डिजिजहरू कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो के थियो पोलियाडेराइज नोडु भनेको हाम्रो जनरली केले गर्दा थियो भन्दा टाइप 3 हाइपर सेन्सिटिभिटीले गर्दा थियो भने यस्तो बेलामा के, बेला के देखिन्छ फिब्रिन्ड नेक्रोसिसहरु देखिराको हुन्छ इन्फ्लामेसनहरू देखिराको हुन्छ त्योडाइजिङ इन्फ्लामेसन भनेर लेखिएको छ यहाँ हैन सो नेक्रोडाइजिङ इन्फ्लामेसन देखिराको छ त्यो थ्रोमेन्जेटिज अल्टरेन्समा ग्रेनोमेटस पनि देखिन्छ किनभने यसमा चाहिँ इन्डोथेलियल टक्सिटी त हुने नै भयो टोब्याकोले गर्दा भने अर्को यसको कज भनेको टाइप फोर हाइपर पनि देखिन्छ ड्यु टु अननोनोनोन मेकानिजम भनेर मैले अघि पेथोजेनिक्समा भनेको थिएँ यहाँ बन्ड डिसेल्टेरेन्समा डिलेट हाइपर सेन्सिटिभिटी पनि भन्छ यसमा ग्रानुलोमा पनि देखिने भयो सही फ्रम बन्ड डिसेन्समा ग्रानुलोमाट्स इन्फ्लामेसन पनि देखेको छ भनेर भन्ने भयो त्यस्तैको आवश्यक डिजिजमा के हुन्छ हजुरको एन्टी इन्डोथेलियल सिल एन्टिबडी बनियो टाइप टु हाइपर सेन्सिटिभिटीवाला चाहिँ के अरे चाहिँ हाम्रो माइक्रोसोपि फिचर हुन्छ भने त्यही नेक्रोसिस इन्फ्लामेसनहरू नै तर टाइप टू सँगसँगै के हुन्छ एन्टि सेल एन्टिबडी पनि फर्म हुने भएको भएर त्यो पनि देखिन सक्छ यदि हामी इलेक्ट्रिक इलेक्ट्रिक ऊबाट हेर्ने हो भने होइन माइक्रोस्कोपिकबाट जस्तै अब स्मलको कुरा गर्नुपर्दाखेरि हामीसँग माइक्रोस्कोपिक पोलियन्जाइटिस वेग्नोग्रामोमाटोसिस छ यो भनेको हाम्रो मेन्ली एङ्काबाट होइन सो यो भनेको हाम्रो माइक्रोसो पोलियन्जाइटिस भनेको पिएनका होइन यो भनेको सिएनकाले गर्दाखेरि हुन्छ नि साइटोलाजिक र पेरिन्युक्लियर एन्का जुन मैले बुझाइसकेँ हजुरलाई भन्छ यसको पनि फिचर के हुने भयो टाइप टू हाइपर सेंसिटिविटी मोस्टली मस्टलीसी नेक्रोटाइजिंग इन्फ्लेमेशन ही होनी है नेक्रोसिस इन्फ्लेमेशन जैसे वेग्नर नाम नामम से इसको नया नाम के आजकल ग्रेनोलोमैटोसिस विथ पोलियांजाइटिस को मट्टिपल ब्लड वेसल इन्वल्व प्लस ग्रानुलोमाटो ग्रानोमास इन्फर्मेसन पनि देखिन्छ सो ग्रानुलोमा इन्भेग्ने ग्रानोमाटिसिस भन्छ हामीले माइक्रोस्किफी फिचर लेख्दाखेरि चाहिँ अलमोस्ट सिमिलर टु जे हामीले प्याथोेनिसमा पढेछौँ त्यही अनुसारको फिचर चाहिँ हामीलाई लेख्न सजिलो हुने भयो सो पेथोजेनिस बुझ्ने एकदम सजिलो पनि छ हाइपर सेन्सिटिभिटीहरू अनुसार नै बुझ्छौँ हामीले र त्यो अनुसार माइक्रोस्कोपी पनि लेख्न सक्छौँ हामीले होइन अब हामीले यहाँ दुईवटा बन्दै चाहिँ पोली नोडोसा र कामेन्जरिस अफ ड्रेस यो दुइटा चाहिँ एकदम इम्पोर्टेन्ट छ यो दुईवटाको बारेमा चाहिँ हामी ब्रिफली कुरा गर्छौँ होइन छुट्टै टपिक न सो पोली नोडोसा अब चाहिँ पोलि भनेको मल्टिपल ब्लड भेसल चाहिँ इन्भल्भ हुन्छ होइन त्यही भएर मटिपल बड यसमा इन्भल्भ बा, हो किन नोडो छ भनेको उनीहरूले माइक्रोस्कोपिक फिचरबाट थाहा हुन्छ हामीलाई होइन र सिस्टमिक निक्ोटाइजिङ भास्कुलाटिस अफ मिडियम साइज एट्रिज सो हामीलाई के थाहा मिडियम साइज एट्रिजको भनेर क्लासिफिकेसनमा पढ्याम सो इन्फर्मेसन हो अथवा भास्ककोलाइटिस हामीलाई थाहा र नेक्रोटाइजिङ हो पनि थाहा किन निक्ोटाइजिङ हो भनेर थाहा हामीलाई सो निकन हाम्रो टाइप टु हाइपसेन्सिभ टाइप थ्री गर्दा देखिरहेको हो टाइप थ्री हाइपरसेन्सिटिभिटीमा हाम्रो मोस्टली फिभिर नेक्रोसिसहरू देखिरहेको हुन्छ भन्ने कुरामा अर्को सिस्टमिक किन हो सिस्टमिक भनेको पोलियो एट्राइ होइन मल्टिपल ब्लड बेसरहरू इन्भल्भ भइरहेको त्यही कारणले गर्दा प्लस अर्को भनेको सर्कुलेटिङ इम्युन कम्प्लेक्सहरू पनि प्रिजेन्ट हुन्छ नि त सर्कुलेटिङ इम्युन कम्प्लेक्स टाइप थ्रीमा प्रिजेन्ट हुनु भनेको सर्कुलेटिङ भनेको त ब्लडले जबसुकै बडीको जुनसुकै सिस्टममा जुनसुकै अर्ग्यानमा लिएर जान सक्छ त्यही भएर सिस्टमिक नेकराइजिङ भाकुलाटिस अफ मिडियम साइज एट्रिज भयो पोलिएट नोडसा भनेको अब यसको इटाइप्याथोजेनेसिसको कुरा गर्दाखेरि इन्फेक्सनले गर्दाखेरि चाहिँ जनरली के हुन्छ हेपाटाइटिस बी भाइरस हेपेटाइटिस सी भाइरस अर् साइटोमेगालो भाइरस जस्तो भाइरसहरूको इन्फेक्सन भाइरल इन्फेक्सन अथवा चाहिँ अननोन कजेसहरू कतिपय केसेसमा यिनीहरूले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एन्टिबडीहरू फर्म भएर टाइप थ्री हाइपरसेन्सिटिभिटी रेस्पोन्सलाई चाहिँ ट्रिगर गर्ने भयो क्या सो एन्टिजिन आयो यो भाइरसहरू हेपाइटिटिस बी हेपाटाइटिस सीहरू बाकी भनेको एन्टिबडी बने बडीमा अनि के फ्री इम्युन कम्प्लेक्सहरू बने जसलाई चाहिँ बडीले डिफ्रेन्ट पार्ट्समा लिएर गयो सर्कुलेसनमा ब्लड भेसनमा गएर डिपोजिट भयो र भाकोलाइटिसहरू गराए इन्फ्लामेसनहरू निक्ोसिसहरू गरायो सो सिमिलर टु टाइप थ्री हाइपरसेन्सिटिभिटी अघि हामीले पढिसक्यो भने यसको प्याथोजेनिस यसको डिटेलमा अब त्यस्तो धेरै जान्न पऱ्यो अब मर्फोलोजीको कुरा गरौँ सो मर्फोलोजीको कुरा गर्दाखेरि अब अब मल्टिपल अर्ग्यानस इन्भल्भ हुन्छ एउटा हाम्रो थाहा किनभने सिस्टमिक हो ल सर्कुलेटिङ इम्युन कम्प्लेक्स छ सर्कुलेटिङ मान्छे हाम्रो चाहिँ ब्लड मेसेलले बल्डले जता लानी भयो त्यतातिर सबैतिर जानी भयो के अरे इम्युन कम्प्लेक्सहरूमा चाहिँ जहाँ सबैतिर भास्कुरा डिस्कस गर्ने भयो सो कहाँ कहाँ गर्ने भयो त किडनीमा जहाँ ब्लड फ्लोहरू धेरै हुन्छ त्यहाँ त्यहाँ बढी हुनेमा भयो किडनीमा हार्टमा लिभरमा जिआई ट्र्याकमा त्यस्तो एक्सट्रिमिटिजहरूमा होइन सो यता मल्टिपल अर्गन्सहरू इन्भल्भ हुनेमा अब माइक्रोसोपिकली हेर्ने हो भने एक्युट र क्रोनिकमा फरक फरक हुन्छ होइन सो एक्युट फर्ममा हेर्ने भने फिफ्रिनो नेक्रोसिस किन टाइप थ्री हाइपर सेन्सिटिभिटीको एकदम मोस्ट कमन फिचर भनेको फिफ्रिनो नेक्रोसिस हो ब्लड भेसलमा देखिने वाला होइन सो ब्लड भेसलको वालमा गएर चाहिँ एन्टिजेन एन्टिबडी कम्प्लेक्सले चाहिँ फिफ्ट्रिनो नेक्रोसिस गराउँछ होइन अर्को भनेको इन्फ्लामेसन देखिने भयो भास्कोलाइटिस भनेपछि ठिक छ अब एक्युट इन्फ्लामेसन भनेपछि न्युट्रोफिसहरू देखिने भयो यो पनि ठिक छ अर्को भनेको थ्रमोसिस पनि देखिने भयो लुमेनमा गएर हाम्रो ब्लड भेसल्समा भास्कुलाइटिस भइरह भने चाहिँ ब्लड भेसलको इन्डोथेलियमहरूमा चाहिँ ड्यामेज आइरह त्यही भएर चाहिँ थ्रमोसिसहरू देखिने भयो लुमेनमा यस्तै क्रोनिक गयो भने के हुन्छ क्रोनिकमा हाम्रो के हुन्छ फाइब्रोसिसिसिसिसिसहरू हुन्छ फाइब्रोटिक चेन्जेसहरू हुन्छ अर्को भनेको क्रोनिक सेल्स लाइक निम्पोचाइज होइन सो जुन फाइब्रोटिक चेन्जेसहरूले गर्दा चाहिँ नुडल्सहरू भन्छ कि मल्टिपल नुडल्सहरू त्यही भएर चाहिँ हामीलाई के भन्छ पोलियो एटेराइटिस नोडुस पनि भन्छ होइन यसो पिएन पान यो नोडुसा भनेको मात्रै त्यही मल्टिपल नोडल्सहरू फर्म हुने भएर क्रोनिक फर्ममा यसलाई फाइब्रोटिक नोडल्सहरू फर्म हुने भएर यसलाई हामीले पान अथवा चाहिँ पोलिएटेराइटिक पोलियोटेराइटिस नोडुसा पनि भनेको कम्प्लिकेसन के के ब्लड भेसलको वालहरू विक भइरहेको चाहिँ विक भन्नु भनेको के के हो फिचर ब्लड भेसलको वाल कमजोर हुनु भनेको एनिजम फर्म हुन्छ एउटा अर्को भनेको वाल रप्चर भएर हेमोरेजहरू हुनसक्छ अर्को भनेको चाहिँ अब थ्रमोसिसहरू भइरहेको भने थ्रमोसिसले गर्दा स्के इन्फेक्सनहरू जस्तो केसेसहरू चाहिँ ल्याउन सक्छ कम्प्लिकेसनमा यो पनि हामीले बुझ्यौँ लगभग अब थ्रमो एन्जाइटिस अब्लिटरेन्सको कुरा गरौँ सो थ्रमो एन्जाइटिस अबिलिटरेन्सलाई बर्गर डिजिजि पनि भन्छ बर्जर डिजिज पनि भनिन्छ होइन सो विच हेज टु बी डिफ्रेन्सिएटेडेडेडेडेड फ्रम अर्को बिईआरजिआर बर्जर डिजिज होइन त्यो भनेको चाहिँ आइजिएपो नेफ्रोप्याथी हो जुन जेनरल सिस्टममा हामी कुरा गर्नेछौँ सो अब यसको बारेमा कुरा गर्नुपर्दाखेरि सेग्मेन्टल एक्युट एन्ड क्रोनिक इन्फ्लामेसन अफ मिडियम एन्ड स्मल साइज आर्ट्रिज होइन भनेर चाहिँ क्यारेक्टराइज बाई फ्रमस फर्मेसन अब्सट्रक्सन बाई थ्रमस इन्फ्लामेसन भने होइन सो यो गाह्रो छैन एकदम सजिलो हो यो नाम याद भयो भने सबै कुरा याद हुन्छ होइन जस्तो क्रोनिक इन्फर्मेसन हो होइन मिडियम र स्मल साइज एड्रेसको मेनली मिडियम साइज कहिलेकाहीँ स्मल साइज पनि होइन त्यो एड्रेसको हो होइन त्यो त्यति त हाम्रो थाहा एकुरेट्रोनि क्लासिफिकेसनबाट थाहा भइहाल्यो त अब यहीँबाट थाहा भने क्यारेक्टरवाइज के के त थ्रमस फर्मेसन अब्लिटरिस भन्छ अबस्ट्रक्सन डिड टु थ्रमस अब्ल्युटेरिन्स भनेको अब्लुटेरिएट गर्नु भनेको अस्ट्रक्सन गर्नु हो एन्जाइटिस भनेको इन्फ्लामेसन त्यही तिनवटा थ्रमस अब्सट्रक्सन इन्फ्लामेसन सो यही नामबाटै छ यो क्यारेक्टर भनेको होइन त्यही भएर चाहिँ एकदम सजिलो छ नामबाट सम्झिनला हामीलाई गारा गारा अब प्याथोजेनिसको कुरा गर्दाखेरि हामीलाई के थाहा था छ टोब्याको था। प्रडक्टहरूको कन्ज्युम गऱ्यौँ भने इन्डोथेलियमलाई इन्जुरी गराएर चाहिँ यसलाई डाइरेक्टली भास्कोलाइटिस कज गराउँछ भनेर हामीले कुरा गरिसक्यौँ भने अर्को हामीले थ्रमोन्जेटिस अबिलिटेरिजमा के भनेको थियौँ भन्दाखेरि यसमा चाहिँ अननोन कजेसले गर्दाखेरि टाइप फो सेन्सिटिभिटी पनि देखिरहेको हुन्छ र ग्रेन्युलोमोटेस इन्फ्लामेसन पनि देखिरहेको हुन्छ भनेर कुरा गरेको थियो सो दुइटा पेथोजेनेसले यो गर्दा चाहिँ यो हाम्रो थ्रमोएनजेटिस अबिल्टेरिज चाहिँ देखिने भयो होइन माइक्रोस्कोपिक फिचर्सको कुरा गरौँ सो माइक्रोस्कोपिक फिचर्सको कुरा गर्दा गर्दा चाहिँ मेनली स्मल एन्ड मिडियम साइज आर्टिस्टहरू चाहिँ इन्भल्भ हुने भयो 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 होइन कहाँको चाहिँ बडी हुन्छ चा युज हुँदाखेरि बडी एक्स्ट्रिमिटिजहरूको चाहिँ इन्भल्भ हुन्छ सो मिडियम साइज एटिज भने हामीलाई साथै हाल्यो एक्ट्रिमिटतिर बडी भनेर होइन ठिक छ यो पनि अर्को भने जस्तै थ्रम्बसको कुरा भयो थ्रम्बस फर्मेसन भयो होइन अर्को भनेको न्युट्रोफिल्सहरू थ्रम्बस त अघि हाम्रो के अरे नाममै थियो पनि थियो क्यारेक्टर्समा होइन न्युट्रोफिलहरू एक्युट इन्फ्लामेसन भयो भने यदि क्रोनिकली इन्फ्लामेसन गर्ने लिम्पोसाइटहरू देखिन्छ ग्रान्लोमेटिस इन्फ्लामेसन पनि देखिन्छ भने छ हामीले कतिपय केसेसहरूमा सो ग्रानोलोमाहरू देखिने भयो होइन त्यस्तै पछि हामीसँग इन्फ्लामेसन क्यान एक्सटेन्ड टु द नियर बाई भेन्स एन्ड नर्भ्स होइन सो इन्फ्लामेसन चाहिँ के हुन्छ नियर बाई भेन्स र नभमा पनि चाहिँ एक्सटेन्ड हुनसक्छ किन हुन्छ इन्फ्लामेसन भेन्स र नभ भन्दाखेरि हाम्रो जुन एउटा एउटै फाइबर सिटमा चाहिँ इन्भल्भ भएर बसिरहेको हुन्छ कि जुन के अरे ब्लड भेसलहरू होइन नर्भ्स आर्ट्रिज ब्लड भेसल है आट्रिजहरू भेन्स नभ चाहिँ एउटै फाइबर सिटमा इन्भल्भ भइरहेको छ सो आर्ट्रीको भास्कुलाई डिस हुँदाखेरि चाहिँ यसले चाहिँ नर्भ र भेनलाई पनि सडनली एउटै फाइबर सिटमा हुने भएर इन्भल्भ गर्न सक्छ सेकेन्डरीले चाहिँ इन्फ्लामेसन चाहिँ एक्सटेन्ड हुनसक्छ भेन्स र नर्भसमा अब कम्प्लिकेसनको कुरा गरौँ कम्प्लिकेसनको कुरा त स्केमिया हुने भयो ट्रम्बसले गर्दाखेरि होइन अस्ट्रक्सन भएर ग्याङ्ग्रिनहरू भयो होइन यदि चाहिँ अब एक्सट्रिमिटहरूमा बढी देखिने भएर चाहिँ ग्याङ्ग्रिनहरू ग्याङ्ग्रिनिस नेक्लसिसहरू देखिने भयो एम्प्युटेसनहरू देखिने भयो फिङ्गर्सको टुजको होइन सो एम्प्युटेसनहरू चाहिँ हुने भयो भने अर्को न्युरोपेथिक पेन भनेको सेकेन्डरी कजेसमा जब यदि नभहरू इन्भल्भ हुन्छ भनेको छ नि सो यदि नर्भहरू पनि इन्भल्भ भयो इन्फर्मेसन त्यहाँ पनि पुग्यो भने न्युरपेथिक पेन पनि सेकेन्डरी रूपमा देखिरहेको हुन्छ होइन सो अब चाहिँ हामी सडनली थोरै भास्कराइटिजको कभर गरिसकेका छौँ भने थोरै चाहिँ रिभिजन जस्तो सडनली गरिदिन्छौँ होइन यस्तो कुरो धेरै छैन सो भास्कराइटिस भनेको के हो इन्फ्लामेसन थाहा भइहाल्यो क्लासिफिकेसन धेरै आधारको छ हामी मेनली चाहिँ आर्ट साइजवाला क्लासिफिकेसन गर्छौँ होइन डायमिटरवाला त्यसलाई च्यापेलिन क्लासिफिकेसन भन्छौँ सो लार्ज भनेको हाम्रो चाहिँ जाइनसेल एड्राइडिस एन्ड टाकुसि आर्ट्राइटिस भन्छ जुन मस्टली केले गर्दा देखिन्छ भन्दाखेरि हाम्रो टाइप फोर हाइपरसेन्टिभिटी होइन जुन ग्रेन्डोमेटिस इन्फ्लामेसनले गर्दा देखिरहेको हुन्छ अननोन गजेजेसले जस्तै मिडियम साइज आर्ड्रिजको कुरा गर्न गर्दाखेरि एक्सट्रिमिटिजको आर्ट्रिजहरू चाहिँ बढी हुन्छ त्यसमा पोलियो एटालाइटिस नोडुहरू छबन्जिट अबिस कावासा डिजिजहरू देखिरहेको हुन्छ भने यो पोलियो एटाइट नोडु हामीले डिटेलमा पनि पढ्छौँ छुट्टै भने यो कावासाकी डिजिज भनेको चाहिँ मेनली थोरै भन्नुपर्दाखेरि मैले एन्टी इन्डोजेलियस एन्टीबडीले गर्दाखेरि टाइप टु हाइपर सेन्सिटिभिटी देखेर हुन्छ पोलियोटे नोडिसा हेपाटाइटिस बी हेपाटाइटिस साइटोमेगालो भाइरसको इन्फेक्सनहरूले गर्दाखेरि मोस्टली होइन अथवा चाहिँ अनोन गजेजेहरूले गर्दा पनि टाइप थ्री हाइपरसेन्टिभिटी देखिरहेको हुन्छ भने थ्रम मेजाइटिटी सल्भटाइस अथवा बल्गर डिजिजमा चाहिँ टाइप फोर हाइपर सेन्सिटिभिटी एज वेल एज हाम्रो चाहिँ इन्डोथेलियल टक्सिसिटी ड्युटु टु भएकोले गरिरहेको भइरहेको हुन्छ होइन अब स्मल साइजको आर्टिजको कुरा गर्नु भन्दाखेरि आर्टेरियोस भेन्युल्स अनि क्यापिरिजहरूमा चाहिँ एफेक्ट गर्ने हुन्छ यसमा के हुन्छ भन्दाखेरि माइक्रोस्पिक पोलिन्जाइटिस वेग्नर ग्रेनोमाइटोस जस्ता डिजहरू देखिरहेको हुन्छ सो माइक्रोसोवि पोलिएन्जाइटिस भने चाहिँ हाम्रो के हुने भयो यसमा माइक्रोसभि पोलिएन्जाइटिसमा चाहिँ हाम्रो सिएनका होइन होइन पिएलका पेरिन्युक्लियमकाहरूले गर्दा देखिरहेको छ भने वेग्नर एन्डबोडिसमा चाहिँ एङ्का अथवा चाहिँ एन्टिन्युटोफेल साइडोलोजिक एन्टिबडी टु प्रोटिनेज थ्री त्यसले गर्दा देखिरहेको हुन्छ जुन हामीले प्याथोजेसमा कुरा गर्यौँ अब अन द बेसिस अफ कज भनेको इन्फेक्सियस एन्ड नन इन्फेक्सियस हुन्छ इन्फेक्सियस भनेको इन्फेक्सन लाइक सिडोमनासले गर्दा हुने भयो भने नन इन्फेक्सन भनेको इम्युन मेकनिजम अथवा टक्सिसिटी ड्यु टु इन्डोथेलियम टोभाकोहरूले इन्डोथेलियम टक्सिसिटी भएर गर्दाखेरि हुने भयो होइन प्याथोजेनिसको कुरा गर्दाखेरि नन इन्फेक्सियसको कुरा गर्छौँ हामीले बडी टाइप टु हाइपरसेन्टिभिटी टाइप थ्री टाइप फोर होइन इन्डोथेलियम डिरेक्ट टक्सिसिटी टाइप टु हाइप्रोसिटिभिटीमा एन्का र एन्टी इन्डोथिलेसियल एंटीबॉडी एन्का भनेको हाम्रो के हुन्छ साइट्रोप्लाजमको एन्टिजिन चाहिँ हाम्रो सर्फेसमा आउने भयो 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 ड्रग्स लाइक टिटी के अरे ड्रग्स हाइप्रोपालसिलर के अरे हाम्रो इन्फेक्सनले फेरि र हाम्रो बडीले चाहिँ यसको अगेजमा एन्टिबडी बनाएर चाहिँ न्युट्रेफिलाई एक्टिभेसन गरिदिने भयो र चाहिँ रिएक्टिव रिएक्टिटिटिटीक्सिजन रिलिज गरेर चाहिँ ड्यामेज गर्ने भयो अथवा भास्कइटिस देखिने भयो एन्टी इन्डोथियासियल एन्टिबडी भनेको डिरेक्टली चाहिँ इन्डोथिलियमको चाहिँ एन्टिजिनमा चेन्जेस आउँछ जसले गर्दा त्यसको अगेजमा एन्टिबडीहरू फर्म हुन्छ त्यस्तै अब टाइप थ्री हाइपर सेन्सिटिभिटीको कुरा गर्दाखेरि इम्युन कम्प्लेक्स मिडिएटेडेड हाइपर सेन्सिटिभिटीहरू चाहिँ हुने भयो भयो होइन सो इन्भाइरोमेन्टल एन्ड डिजिजिहरूले गर्दा फेरि होइन लाइक भाइरल इन्फेक्सन हाम्रो पोलियाट्राइ नोडसम्म हामीले कुरा गर्छौँ अहिले फेरि होइन लाइक हेपराइटिस बी जस्तो इन्फेक्सनहरू सी इन्फेक्सन होइन साइटोमेला भाइरसको इन्फेक्सनले गर्दा फेरि हुन्छ भने त्यसलाई सर्कुलेटिङ फ्री इम्युन कम्प्लेक्सहरू भएर मल्टिसिस्टम इन्फ्लामेसनहरू चाहिँ देखाइरहेको हुन्छ होइन मास्कलाइटिस अर्को भनेको टाइप फो हाइपरसेन्टिभिटी जुन मोस्टली चाहिँ जाइन्स एट्राइस टाइस एटराइटिसहरूमा देखिन्छ भने यसमा चाहिँ अब हाम्रो चाहिँ टाइप टाइप वान सेल एक्टिभेट भएर इन्टरफेर गामाले गरेर माइक्रोफेजेसहरू र ग्रेमोलोमाटिस इन्फ्लामेसनहरू देखिरहेको हुन्छ त्यो डिरेक्ट डक्सिटीको कुरा गर्न गर्नुपर्दाखेरि यो चाहिँ थ्रम्बर नबोल टेरसमा हुन्छ जसमा अर्को भनेको हाम्रो चाहिँ डिलेड हाइपर्सेन्टिभ टाइप फो हाइपर्सेन्टिभिटी पनि देखिरहेको हुन्छ सो अब माइक मर माइक सिको बारेमा कुरा गर्नुपर्दाखेरि हामीले प्याक्स निस्बाटै बनाउन सक्छौँ भन्छ कि यो दुईवटामा टाइप फो त्यही भएर ग्रान्डोलोमाट्स यिनीहरू टाइप टू हुन् जेनरली होइन सो यो टाइप थ्री हो यो होइन यो टाइप टु हो त्यही भएर यो दुईवटामा नेक्रो नेक्रोडाइजिङ इन्फ्लामेसन देखिरहेको हुन्छ भने यसमा टाइप फोर पनि हुने भएर यसमा ग्रान्डलोमाटस इन्फ्लामेसन भन्छ यसमा होइन अब यिनीहरू दुईवटामा जनरली के हुन्छ टाइप टू भएको भएर नेक्रोडाइजिङ इन्फर्मेसन हुन्छ होइन अर्को ग्रान्युलोमा पनि देखिन्छ बिकज वेग्नर वेग्न चाहिँ देखिने भएको भएर होइन पोलियाडे नोडिसकेको कुरा गर्दाखेरि ठिक छ डेफिनेसन बुझिहाल्यो भने सिस्टमिक नेकोलाइज भास्कुलाइटिस होइन इटाइपेथाइस भइहाल्यो टाइप थ्री हाइबरसेन्सिभिटी हो ड्यु टु इन्फेक्सन अफ एचबिबी एचसिबी साइटमेगाला भाइरस होइन मर्फोलोजी भनेको मल्टिपल अर्ग्यान इन्भल्ड होइन फिभ्रिन् नेक्रोसिस होइन इन्फ्लामेसन न्युट्रोफिल थ्रमोसहरू भयो भने क्रोनिकमा हाम्रो त्यही चाहिँ न्युट्रोफिस एउटा लिम्फोसाइटसहरू हुन्छ भने अर्को भनेको फाइब्राइटिक चाहिँ हो जसलाई नुडल्सहरू देखिन्छ र हामीले पोलियाटाइस नुडल्छ पनि भनिन्छ मल्टिपल ब्लड भेसलाई इन्भल्भ भने कम्प्लिकेसनमा एन्यरिजम हेमेमोरिज विकन ब्लड भेसल वाल भएर अर्को एस्केमिया इन्फेक्स हुने भयो थ्रमोसिसले गर्दाखेरि त्यस्तै अब थ्रम एट अबिल्टारेज जसलाई बर्ग डिजिज अथवा बर्चा डिजिज भन्छौँ होइन सो यो भनेको के हो नामै छ थ्रमोसिस हुन्छ होइन एउटा भास्कुलेटिजि छ मिडियम स्मल साइज एट्रिज हो क्यारेक्टर बाई थ्रमस अब्सट्रक्सन अनि इन्फ्लामेसन यही तिनवटा कुरा हो मर्फोलोजी पनि हामीले के अरे थर्मस लेख्छौँ अस्ट्रक्सन लेख्छौँ होइन अनि इन्फ्लामेसन लेख्छौँ न्युट्रोभिस लेख्छ इन्फ्लामेसन भनेपछि लिम्फोसाइस लेख्छौँ क्रोनिक पनि हुन्छ भनेपछि ग्रेनुलोमा लेख्छौँ प्याथोजनिक्समा हामीलाई थाहा था, छ टाइप फो पनि देखेको हुन्छ भनेर थाहा भएपछि होइन यही हुन्छ हुँदैन कहिलेका सेकेन्डरीली हाम्रो चाहिँ भेन्स र नम्बरमा पनि इन्भल्भ हुनसक्छ भन्ने थाहा हुन्छ प्याथोजनिसमा एउटा इन्डोथेलियममा चाहिँ अक्सिटी हुन्छ बाई ट्रोबाको अर्को भनेको टाइप फो हाइपरसेन्टिभिटी पनि प्रेजेन्ट भइरहेको हुन्छ कम्प्लिकेसन गर्दा हुने कम्प्लिकेसनहरू सबै स्केमियाहरू ग्याङ्ग्रिनहरू होइन एम्प्युटेसनहरू गर्न सकिन्छ फिङ्गर्स र टोजको होइन झर्ने हात खुट्टा झर्ने सो न्युरोप्याथिक पेनहरू होइन जस्तो भनेको चाहिँ चाहिँ सेकेन्डरी चाहिँ हाम्रो ऊ पनि इन्भल्भ छ भने न पनि इन्भल्भ छ भने त्यसलाई चाहिँ न्युरप्याथिक पेन भनेर देखिन्छ सो दिस दिसमा फर भास्कुराइटिस आई होप यु आर क्लियर अबाउट इट थ्याङ्क यू